इलेक्ट्रिक बिल भन्नाले विद्युतको बिल यो जुन छ नि यो बिल तपाईँले आफ्नो ले आफ्नो मोबाइलमा भएको ई सेवा मोबाइल ब्याङ्किङ अथवा खल्तीको प्रयोग गरे कसरी पे गर्ने भन्ने भिडियो लिएर आएको छौँ त्यसको लागि आउनुहोस् आजको यस भिडियो स्टार्ट गर्दैछु यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनुलाई यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि अब यो इलेक्ट्रिसिटीको बिल यस्तो जुन कार्ड दिएको छ नि यो बिल तपाईँहरूले आफ्नो नर्मली मोबाइलमा भएको यी सेवा खल्ती मोबाइल ब्याङ्किङ अथवा जुनसुकै पनि अनलाइन पेमेन्ट गर्ने एप्सहरू रहेको छ त्यो एप्सहरूको युज गरेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ अब यो हामीले आप आफ्नो घरमै बसी बसी कसरी पे गर्ने त त्यसको लागि यो बिलमा केही एक दुईवटा कुराहरू हेर्नुपर्ने हुन्छ त्यो के हेर्नुपर्ने हुन्छ भने त्यो म यहाँनिर डिस्प्लेमा हेराउँदैछु त्यो के हेर्नुपर्ने हुन्छ भने कुनै पनि यो इलेक्ट्रिक बिल हुन्छ नि यो बिलमा तपाईँले नर्मली त्यसमा एससी नम्बर हेर्न सक्नुहुन्छ र मिटरको के हेर्न सक्नुहुन्छ भने त्यस कन्ज्युमर आइडी यो दुइटा कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ र कुनै पनि मिटरको एससी नम्बर छ त्यो कन्ज्युमर आइडी नै तपाईँको केही रहेको होला सबैको ठाउँ अनुसार यो कन्ज्युमर आइडी र एससी नम्बर फरक फरक पर्छ पर अब यो तपाईँको कन्ज्युमर आइडी र एससी नम्बर सबै कुराहरू हेर्नु होला बिलमा भएको दुईवटा कुरा मात्र हेर्नुपर्छ एउटा एससी नम्बर र अर्को कन्ज्युमर आइडी यो हेर्नु होला लेट नर्मली तपाईँले यस बिलमा यदि काट्दाखेरि कुनै किसिमको यताउति भएको छ भने तपाईँको बिलमा नर्मली को बिल जो काट्नु आउँछ नि उहाँसँग नि तपाईँले सोध्न सक्नुहुन्छ अब यो बिल हामीले कसरी पे गर्ने भने त्यसको लागि यस तपाईँको यस नम्बर र यसमा त्यो कन्ज्युमर आइडी सबैको दिएकै हुन्छ है अब हामी के गर्छौँ भने हाम्रो यो सबै कुराहरू हेरिसकेछौँ अब म के गर्छु भने नर्मली आफ्नो डिस्प्लेमा जान्छु कि कसरी पे गर्ने भने त्यसको लागि अब म आफ्नो डिस्प्लेमा छु र आइसकेपछि सर्वप्रथम म के गर्छु भने आफ्नो मोबाइलबाट गरिदिन्छ भने मोबाइल भएको यी सेवा खल्तीबाट गरिदिन्छ भने खल्ती मोबाइल ब्याङ्कबाट गरिदिन्छ भने मोबाइल ब्याङ्क ओपन गर्नु होला र ओपन गरिसकेपछि त्यसमा तपाईँ मोबाइल ब्याङ्किङमा यी सेवा खल्ती सबैमा इलेक्ट्रिसिटीको अप्सन हेर्न सक्नुहुन्छ यसरी गरेर यहाँनिर जसरी यहाँ यसमा हेरेर आएको छ नि इलेक्ट्रिसिटीको अप्सन अहिले यहाँनिर माथिनिर नै हेर्न सक्नुहुन्छ इलेक्ट्रिसिटीको अप्सन आएको छ इलेक्ट्रिसिटीमा क्लिक गर्नु होला क्लिक गर्दाखेरि इलेक्ट्रिसिटीमा जब क्लिक गर्नुहुन्छ नि अनि इलेक्ट्रिसिटीमा क्लिक गरिसकेपछि यस्तो हेर आउँछ जसमा यहाँबाट तपाईँले के गर्नुपर्ने हुन्छ सर्वप्रथम एएनए काउन्टर सेलेक्ट गर्नुपर्ने हुन्छ यो एएनए काउन्टर के हो भने तपाईँको जुन ठाउँमा अहिले घर छ अथवा तपाईँ बिजुलीको युज गर्दै हुन्छ इलेक्ट्रिसिटीको युज जुन ठाउँमा गर्दै हुन्छ त्यो ठाउँमा होइन कुन ठाउँबाट विद्युत प्रा कुन ठाउँको विद्युत प्राधिकरणको लाइन आएको छ तपाईँको घरमा जुन विद्युत प्राधिकरणको लाइन आएको छ त्यो विद्युत प्राधिकरणको त्यो नाम यहाँनिर सेलेक्ट होला सबैको ठाउँकै नाम हुन्छ है नर्मली त्यो ठाउँको नाम सेलेक्ट होला कुन विद्युत प्राधिकरणको र त्यसपछि यहाँनिर एससी नम्बर आएको छ मैले भने त्यो नि यो इलेक्ट्रिक बिलमा तपाईँको एससी नम्बर हुन्छ भनेर तपाईँले यदि थाहा छैन भने नर्मली तपाईँको जो मिटर काट बिल काट्ने आउँछ नि उहाँलाई नि भन्न सक्नुहुन्छ हाम्रो यो बिल राम्ररी सच्याएर काट्नु भनेर अनि उहाँहरूले नि सच्याएर काट्छ तर कति कति बेला के गर्छ भने जुन ठाउँमा लेख्नुपर्ने त्यो ठाउँमा लेख्दैन त्यो तपाईँले त्यो उहाँलाई भनेर सोध्न नै सक्नुहुन्छ र आफ्नो एससी नम्बर के गर्नु यो जुन ई सेवा भएको एससी नम्बर आएछ त्यसमा दिनु होला र त्यसमा जिसकेपछि यो फेरि तरन्य कन्ज्युमर आइडीको अप्सन आएको छ त्यो कन्ज्युमर आइडी नै तपाईँको इलेक्ट्रिक बिलमा दिएको हुन्छ त्यो कन्ज्युमर आइडीलाई नि के गर्नु होला भने यो जुन तरन्य कन्ज्युमर आइडीको अप्सन दिएको छ त्यो कन्ज्युमर आइडीलाई होला त्यसमा अब तपाईँ यी सेवा मोबाइल ब्याङ्किङ खल्ती जेबाट नै गर्दै हुन्छ भने सेमै प्रोसेस हुनेछ है यस यो तिनैवटा कुराहरू दिनैपर्ने हुन्छ एउटा एससी नम्बर कन्ज्युमर आइडी र त्यो एनी एकाउन्टै सेलेक्ट गर्नै पर्ने हुन्छ यो सेलेक्ट गर्नु होला त्यही सेलेक्ट गरिसकेपछि यहाँनिर पोस्टको जुन अप्सन आएको छ पोस्टमा क्लिक गर्नु होला पोस्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको नेम हेराउनु छ जसको नाममा त्यो मिटर आएको छ नि उहाँको नाम छ त्यसपछि काउन्टरमा तपाईँले जुन काउन्टरको नाम सेलेक्ट गर्नुभयो त्यो त्यो काउन्टर यदि तपाईँले यहाँबाट एससी नम्बर कन्ज्युमर आइडी अथवा काउन्टर तिनवटै मात्रै कुनै पनि एउटा मिस्टेक सेलेक्ट गर्नुभयो गल्ती सेलेक्ट गर्नुभयो भने अथवा गल्ती इन्टर त्यो यहाँनिर इन्स्ट्रक्सन दिनुभयो भने त्यो तपाईँको हेराउँदै हेराउँदैन है अब यहाँनिर के गर्नु होला भने नर्मली तपाईँले यति सबै कुराहरू सेलेक्ट गर्नु होला फेरि एउटा अझै कुरा है तपाईँले यी सेवाहरूबाट पे गर्दै हुन्छ भने सटरडेको दिन पेमेन्ट हुँदैन यति कुरा पनि याद राख्नु होला र त्यसको साथसाथै तपाईँले दिनको दस बजेदेखि लिएर रा, रातिको बाह्र बजीसम्म पे मात्रै गर्न सक्नुहुन्छ अहिलेको रुल्समा यति रहेछ है दिनको दस बजेदेखि लिएर रातिको बाह्र बजीसम्म पे गर्न सक्नुहुन्छ र त्यसपछि अब हामी के गर्छौँ भने यहाँनिर कन्ज्युमर आइडी एसी नम्बर र तपाईँको जति महिनाको बिल बाकी छ नि त्यो नाम र तपाईँको कुन महिनामा कति युनिट उठेछ र त्यसको कति पैसा लाग्छ त्यो नि तलनिया यहाँ हेराउनेछ र कहिले तपाईँको डि ड्युज पैसाहरू तपाईँको कति रहने रहेको रा छ त्यो नि हेराउने छ साथै तपाईँको कति पैसा योभन्दा पहिलाको महिनाहरूमा बाँकी थियो र त्यसको फाइन तपाईँले कति तिर्नुपर्ने हुन्छ त्यो फाइनहरू जोडेर टोटल अमाउन्टहरू यहाँनिर हेराउनेछ र तलनिया यहाँनिर अमाउन्ट एनआरपीमा जुन देखाएको हुन्छ टोटलमा तलानिन्या सबभन्दा लास्टमा टोटल पैसा तपाईँको सा। हेरेको हुन्छ कति पैसा तपाईँलाई पे गर्नुपर्ने हुन्छ भनेर अब यहाँनिर हामी के गर्छु भने यसरी गरेर यो सबै डिटेलहरू तपाईँले नि आफ्नै नर्मली हेर्न सक्नुहुन्छ र हेर्नुहोला र हेरिसकेपछि अब यहाँनिर तलनिर के गर्न सक्नुहुन्छ भने पोस्टको अप्सन हेर्न सक्नुहुन्छ साथै अब यहाँनिर तलनिर यो जुन पोस्टको अप्सन आएको छ नि यो पोस्टको अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र हामी के गर्छौँ भने अब यो पोस्टको जुन अप्सन आएको छ पोस्टमा क्लिक गर्छौँ र पोस्टमा क्लिक गरिसकेपछि यहाँनिर यसरी गरेर हेर आउनेछ तपाईँको बिलिङ एड्रेस यो सबै कुराहरू हेराउनेछ यहाँबाट हामी कन्फर्मको अप्सन रहेको छ कन्फर्ममा क्लिक गर्छौँ र कन्फर्ममा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको कन्फर्म पिन रहेको छ भन्नाले तपाईँको आफ्नो यी सेवा मोबाइल ब्याङ्किङ अथवा खल्तीको जे पिन राख्नु भएको छ नि तपाईँले चारङको त्यो पिन दिनु होला र त्यो पिन दिइसकेपछि यहाँनिर यसरी गरेर तपाईँको ट्रान्जेक्सन डिटेल हेराउनेछ जसमा यहाँनिर हेर्न सक्छ इलेक्ट्रिसिटी रहेको छ एनआरपी अमाउन्टहरू तपाईँको ट्रान्जेक्सन कोड पोस्ट बाई र अफिस कुन अफिसमा बुझाउनु भयो कहिले बुझाउनु भयो कन्ज्युमर आइडी सबै कुराहरू तपाईँको हेराउनेछ यहाँबाट हामीले के गर्नु होला भने नर्मली यहाँ माथिनिर एउटा पिडिएफको अप्सन रहेको छ है यो पिडिएफको अप्सनमा हामीले क्लिक गर्नु होला र यो पिडिएफको अप्सनमा क्लिक गर्नु होला र पिडिएफको अप्सनमा क्लिक गर्दाखेरि के हुन्छ भने यसको एउटा भाउचर जेनेरेट भएर हुन्छ आउँछ र त्यो भाउचर तपाईँको डिभाइसमा के हुन्छ भने डाउनलोड हुन्छ यसले के गर्यो भने यो पिडिएफमा क्लिक गर्दाखेरि तपाईँको जुन भाउचर डाउनलोड भयो भने त्यो भौचर यस्तो हेर्न सक्नुहुन्छ जुन भाउचर यस्तो रहेको छ यो भाउचरबाट के भयो भने तपाईँसँग एउटा प्रुफ भयो कि हो मैले आफ्नो इलेक्ट्रिक बिल सके ना ना पे गरिसक्यो भनेर तपाईँसँग प्रमाण भयो र यसरी तपाईँले होइन इलेक्ट्रिसिटीको बिल आफ्नो भन्नाले विद्युतको बिल आफ्नो मोबाइलमा भएको ई सेवा मोबाइल ब्याङ्किङ अथवा खल्तीको प्रयोग गरेर पे गर्न सक्नुहुन्छ हस् आजको यस भिडियोमा यति के रहेको छ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको छ यदि च्यानलमा नयाँ हुन्छ भने च्यानलले सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि